पीडित भनिएको व्यक्तिको चाहिँ स्वास्थ्य परीक्षण रिपोर्ट समेतबाट तत्काल प्राप्त प्रहरबाट यी प्रतिवादी चाहिँ नै कसुरदार होइनन् भन्ने अवस्था नदेखिँदा र फौजदारी कसुर सजाय निदान तथा सजाय निदान तथा कार्यान्वयन 2074 दफा 15(2)(ङ) बमोजिम निजलाई थप सजाय जुन एउटा पदमा बाल रहेको व्यक्तिबाट कसुर भएको अवस्थामा थप सजाय जुन मागदाबी भएको सन्दर्भ समेत विचार गर्दा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हालै मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 दफा 67 बमोजिम पूर्व क्षेत्रलाई थुनामा राख्ने गरिएको काठमाडौँ जिल्लाको आदेशलाई परिवर्तन गरिरहनु परेन भनेर उहाँलाई थुनामा राख्ने गरेको आदेश सदर भएको अवस्था हो। जानकारी मूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ यो विशेष रिपोर्टका साथमा हामी उपस्थित भएका छौँ। पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध जिल्ला अदालत काठमाडौँले गरेको आदेश आज उच्च अदालत पाटनले सदर गरिदिएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय नहकुल सुवेदी र टेक बहादुर कुँवरको संयुक्त इजलासले आज महराको मुद्दामा सुनवाई गर्दै जिल्ला अदालत काठमाडौँले गरेको आदेशलाई नै सदर गरेको हो। यो आदेशसँगै महरा आज थुनामुक्त हुने सम्भावना टरेर गएको छ, तर उनलाई अन्तिम मौका सर्वोच्चमा जाने भने बाटो खुलाइरहेको कानून व्यवसायीहरूले बताएका छन्। यसअघि पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध महराले मङ्सिर 5 गते उच्च अदालत पाटनमा निवेदन दिएका थिए। संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोपमा महरा गत असोज 19 गते पक्राउ परेका थिए। ती महिलाको कोठामा असोज 17 गते गई उनलाई जबरजस्ती गर्ने प्रयास गरेको उजुरी उनी उप परेको थियो। पक्राउ परेको झण्डै एक महिनाको अनुसन्धान पछि कार्तिक 14 गते जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। महरामाथि 7.5 वर्षको कैद माग दावी गर्दै उनी विरुद्ध मुद्दा दायर गरिएको थियो। उच्च अदालतले उनलाई थुनामै राख्ने आदेश दिए पनि अब अन्तिम विकल्पका रूपमा सर्वोच्चमा जाने बाटो महराका लागि खुलैछ। बिहिबार उच्च अदालत पाटनद्वारा जारी गरिएको आदेश यस प्रकार रहेको छ, हामी त्यो यहाँलाई सुनाउँदछौँ। आज माननीय मुख्य न्यायाधीश नगरज्यू र माननीय टेकनारायण कुमारज्यूको इजलासबाट कृष्णबहादुर महराले चाहिँ काठमाडौँ जिल्लाबाट जुन उहाँलाई थुनामा पठाउने गरी थुनामा राख्ने गरी जुन आदेश भएको थियो त्यो आदेश चाहिँ कानुन विपरीत हुँदा चाहिँ त्यो आदेश बदल गरी 7 तारिकमा रहे मुद्दाको पूर्वपक्ष गर्न पाऊ भन्ने परेको निवेदन उप सुनवाई गर्दै विशेषतः घटनास्थल प्रकृति मुचुलका त्यसमा चाहिँ नि प्रतिवादी भनिएका व्यक्तिको चस्माको फ्रेम जुत्ताको तलुवा भेटिएको समेत भन्ने बिहोराको घटनास्थल प्रकृति मुचुलका मौकामा बुझिएका उमा रेग्मी अजय बाबु शिवाकोटी समेतका व्यक्तिहरूले पीडितले आफू जबरजस्ती कैदमा परेको कुरा बताएको भनी गरेको कागज र विशेषतः घटना पश्चात पीडित र प्रतिवादी तथा निजको छोरा समेत बिच भएको एसएमएस संवाद र पीडित भनिएको व्यक्तिको चाहिँ स्वास्थ्य परीक्षण रिपोर्ट समेतबाट तत्काल प्राप्त प्रहरबाट यी प्रतिवादी चाहिँ नि कसुरदार होइनन् भन्ने अवस्था नदेखिँदा र फौजदारी कसुर सजाय निदान तथा सजाय निदान तथा कार्यान्वयन 2074 दफा 15(2)(ङ) बमोजिम निजलाई थप सजाय जुन एउटा पदमा बाल रहेको व्यक्तिबाट कसुर भएको अवस्थामा थप सजाय जुन मागदाबी भएको सन्दर्भ समेत विचार गर्दा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हालै मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 दफा 67 बमोजिम पूर्व क्षेत्रलाई थुनामा राख्ने गरिएको काठमाडौँ जिल्लाको आदेशलाई परिवर्तन गरिरहनु परेन भनेर उहाँलाई थुनामा राख्ने गरेको आदेश सदर भएको अवस्था हो। त्यसमा पनि त्यो आदेशमा पनि बोलिएको छ, जब मूल निवेदनमै निजलाई चाहिँ नि थुनामा राख्ने गरेको आदेश सदर भइसकेको अवस्थामा रजिस्ट्रारबाट जुन दर्पिट आदेश भएको थियो रजिस्ट्रारबाट त्यो दर्पिट आदेशलाई चाहिँ परिवर्तन गरिरहनु परेन भनेर निजको आदेशमा समेत टुङ्गो लगाइसकेको अवस्था। श्री उच्च अदालत पाटन संयुक्त इजलास माननीय मुख्य न्यायाधीश श्री नहकुल सुवेदी माननीय न्यायाधीश श्री टेक नारायण कुँवर आदेश इजलास नम्बर 1 निवेदन नम्बर 07-07-731 मुद्दा जबरजस्ती करणी उद्योग। श्री काठमाडौँ जिल्ला अदालत प्रस्तुत निवेदन साथ पेश भएको कैफियत प्रतिवेदन सहितको मिसिल संलग्न कागजात अध्ययन गरी निवेदकका तर्फबाट उपस्थित विधान वरिष्ठ अधिवक्ताहरू श्री शेरबहादुर केसी श्री लवकुमार मैनाली श्री रमण कुमार श्रेष्ठ श्री कृष्णप्रसाद सापकोटा एवं श्री सविता भण्डारी र विद्वान अधिवक्ता श्री भोजराज आचार्य तथा उच्च सरकारी वकिल कार्यालय पाटनका विद्वान सह न्यायाधिवक्ता श्री सूर्यप्रकाश दाहाल र विद्वान शाखा अधिकृत श्री
चन्द्रप्रसाद सञ्जेलले गर्नुभएको बहस समेत सुनियो। यसमा प्रतिवादी कृष्ण बहादुर महराले मौकामा अनुसन्धान अधिकारी समक्ष र सुरु अदालतमा बयान गर्दा आफू पीडितको कोठा रहेको इलाकामा गएको तर निजसँग फोन सम्पर्क नभएपछि गल्लीबाटै फर्किआएको हो, पीडितको कोठामा गएको होइन भने आरोपित कसुरमा इन्कार रही बयान गरेको देखिए तापनि निजको साथै गएका काजीराम राणा मगर समेतका सुरक्षाकर्मीले प्रतिवादी पीडितको कोठा भएको घरको गेटभित्र गई डेढ घण्टापछि मात्र फर्केको भनी कागज गरेको। वारदात पश्चात पीडितले रुँदै आत्तिँदै सभामुख कृष्ण बहादुर महराले आफूलाई कुटपिट गरी जबरजस्ती कर्णै गर्न खोजेको भनी प्रहरी कन्ट्रोल रुमको 100 नम्बरमा फोन गरेको र सो बारेमा महानगरी प्रहरी बीट नयाँ बानेश्वरलाई जानकारी गराइएको भनी ड्युटी अफिसर प्रसनी वीरबहादुर बोहराले कागज गरेको देखियो। पीडितको कोठामा रक्सीको बोतल, गिलास तथा बदाम भएको प्लेट रहेको तथा चस्माको फ्रेम र जुत्ताको तलुवा समेत भेटिएको भन्ने समेत बेहोराको घटनास्थल प्रकृति मुचुलका मौकामा बुझिएका उमा रेग्मी, अजय बाबु शिवाकोटी समेतका व्यक्तिहरूले पीडितले आफू जबरजस्ती कर्णीमा परेको कुरा बताएको भनी कागज गरेको देखियो र घटना पश्चात पीडित र प्रतिवादी तथा निजका छोरा समेत बीच भएको एसएमएस संवाद एवं पीडितको शरीरका विभिन्न भागमा घाउ चोट निलडाम समेत देखिएको भन्ने पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन समेतमा मिसिल प्रमाणबाट जाहेरवालाले प्रतिवादीले आफूलाई कुटपिट समेत गरी जबरजस्ती कर्णीको उद्योग गरेको भनी दिएको जाहेरी दरखास्त समर्पित हुन आएको समेतका तत्काल प्राप्त प्रमाणबाट हाल प्रतिवादी कसुरदार होइनन् भनी विश्वास गर्नुपर्ने अवस्था नदेखिएको र प्रतिवादी उप फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 15(2) बमोजिम थप सजायको माग दावी समेत भएको सन्दर्भमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 बमोजिम पूर्वपक्षका लागि थुनामा राख्ने गरी यस अदालतबाट भएको आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु। साथै प्रस्तुत मुद्दा मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 नियम 96 बमोजिम लगातार कार्यवाही र सुनवाई गर्नुपर्ने प्रकृतिको भएको र पीडितको बकपत्र समेत भइसकेको देखिँदा अन्य साक्षी बुझ्ने लगायतका प्रमाण बुझ्ने कार्य सम्पन्न गरी मुलुकी कार्यविधि संहिता 2074 दफा 131 बमोजिम 1 महिनाभित्र प्रस्तुत मुद्दाको कार्यवाही र किनारा गर्नुहोला। न्यायाधीश मुख्य न्यायाधीश इति सम्बन्ध 2076 साल पुस महिना 3 गते रोज 5 शुभम। हवस् त, यो खबर सुनिसकेपछि तपाईँलाई लागेका कुराहरू कमेन्टमा लेखिदिनुहोला र यसलाई लाइक र सेयर पनि गर्न अनुरोध गर्दछौँ। धन्यवाद। आज माननीय मुख्य न्यायाधीश नगर सुवेदीज्यू र माननीय टेकनारायण कुमारज्यूको इजलासबाट कृष्णबहादुर महराले चाहिँ काठमाडौँ जिल्लाबाट जुन उहाँलाई थुनामा पठाउने गरी थुनामा राख्ने गरी जुन आदेश पाएको थियो त्यो आदेश चाहिँ कानुन विपरीत हुँदा चाहिँ त्यो आदेश बदल गरी 7 तारिकमा रहे मुद्दाको पूर्वपक्ष गर्न पाऊ भन्ने परेको निवेदन उप सुनवाई गर्दै विशेषत घटनास्थल प्रकृति मुचुलका त्यसमा चाहिँ नि प्रतिवादी भनिएका व्यक्तिको चस्माको फ्रेम जुत्ताको तलुवा भेटिएको समेत भन्ने बेहोराको घटनास्थल प्रकृति मुचुलका मौकामा बुझिएका उमा रेग्मी अजय बाबु शिवाकोटी समेतका व्यक्तिहरूले पीडितले आफू जबरजस्ती कर्णीमा परेको कुरा बताएको भनी गरेको कागज र विशेषत घटना पश्चात पीडित र प्रतिवादी तथा निजको छोरा समेत बिच भएको एसएमएस संवाद र पीडित भनिएको व्यक्तिको चाहिँ स्वास्थ्य परीक्षण रिपोर्ट समेतबाट तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी चाहिँ नि कसुरदार होइनन् भन्ने अवस्था नदेखिँदा र फौजदारी कसुर सजाय निदान तथा सजाय निदान तथा कार्यान्वयन 2074 दफा 15(2) बमोजिम निजलाई थप सजाय जुन एउटा पदमा बाल रहेको व्यक्तिबाट कसुर भएको अवस्थामा थप सजाय जुन मागदाबी भएको सन्दर्भ समेत विचार गर्दा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 दफा 67 बमोजिम पूर्वपक्षलाई थुनामा राख्ने गरिएको काठमाडौँ जिल्लाको आदेशलाई परिवर्तन गरिरहनु परेन भनेर उहाँलाई थुनामा राख्ने गरेको आदेश सदर भएको अवस्था हो। त्यसमा पनि त्यो आदेशमा पनि बोलिएको छ जब मूल निवेदनमै निजलाई चाहिँ नि थुनामा राख्ने गरेको आदेश सदर भइसकेको अवस्थामा रजिस्ट्रारबाट जुन दर्पिट आदेश भएको थियो रजिस्ट्रारबाट त्यो दर्पिट आदेशलाई चाहिँ परिवर्तन गरिरहनु परेन भनेर निजको आदेशमा समेत टुङ्गो लगाइसकेको अवस्था हो।
हाम्रोले त आउँदैन रहेछ, उहाँहरूकोले आउँदैन। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।